विभिन्न विषयहरू र विषयसँग सम्बन्धित व्यक्तित्वसँगको कुराकानी लिएर तपाईँको बिचमा म कृष्ण आउने गर्छु र आज पनि तपाईँको बिचमा आइसकेको छु। र आजको बसाइमा हामीले राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष सङ्घीय सांसदका सदस्यलाई आमन्त्रण गरेका छौँ। यही वर्तमान राजनीतिक परिवेश र उहाँको राष्ट्रिय जनमोर्चाले सुरुदेखि सङ्घीयताको विरोध गर्दै आइरहेको छ र अहिले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले केही दिन अगाडि बुटवलमा आयोजित एउटा कार्यक्रममा सङ्घीय संसदमा सङ्घीयता खारेजीको प्रस्ताव पेस गर्ने भनेर भनिसक्नु भएको छ। किन आवश्यकता पर्यो सङ्घीय संसदमा सङ्घीयता खारेज गर्ने प्रस्ताव दर्ता गर्न, के दर्ता गर्दैमा सङ्घीयता खारेजी हुन्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा आजको हाम्रो अतिथि राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष एवं सङ्घीय संसदका सदस्य दुर्गा पौडेललाई स्वागत गरौँ। उपाध्यक्षको कार्यक्रममा स्वागत छ। के गर्दै हुनुहुन्छ, यहीँबाट सुरु गर्न चाहे? अहिलेको त अहिले संसद चलिरहेको छ, संसद चलिरहेको विषयमा अहिले तत्काल चाहिँ हाम्रो विरोध कार्यक्रमहरू पनि थियो सङ्गठनको, आफ्नो पार्टीले निर्णय गरेको यो करको विरुद्धमा थियो, संहिताको विरुद्धमा थियो, त्योसँग जोडिएर आएको भएको हुनाले विरोध कार्यक्रमहरूमा पनि म समावेश हुँदै गएँ। र तत्काल चाहिँ विशेष जिम्मेवारी अहिले प्रतिनिधि सभामा एउटै सदस्य हाम्रो राष्ट्रिय जनमोर्चाको तर्फबाट म नै भएको हुनाले विशेष भूमिका चाहिँ प्रतिनिधि सभातिर नै छ। हजुर, जस्तो सरकारलाई तपाईँको पार्टीले पनि समर्थन गरेको छ, आजको राजनीतिक परिवेशलाई तपाईँको पार्टी र स्वयं तपाईँ आफैले कसरी मूल्याङ्कन गर्नुभएको छ दुर्गाजी? यो जटिलता त हो, सरकारलाई हाम्रो अहिलेको सरकारलाई आलोचनात्मक समर्थन हो। हिजोको र आजको सरकारमा हामीले तुलनात्मक रूपमा त्यहाँभित्रको नराम्रो नराम्रो हुँदै गर्दाखेरिको अवस्थामा पनि त्यहाँभित्र पनि राम्रो चुन्न पर्दाखेरि उपयुक्त सरकार भनेर त्यसको तुलनात्मक रूपमा हामीले त्यसरी आलोचनात्मक समर्थन गरेका हौँ यो सरकारलाई। र अहिलेको सरकारको अवस्थालाई हेर्नुहुन्छ भने धेरै मजबुत अवस्था हो त्यही भन्ने गर्छन्, यो बितेपछि एक दिन आउँछ भनेर, त्यो दिन वास्तवमा यो सरकारले पाएको हो। तर त्यसले पाए अनुसारको कार्य सुरुवात नगर्न सकेको अवस्था चाहिँ देखिँदैन। अहिलेको अवस्था हेर्दाखेरि निर्मलाको काण्ड, हत्याकाण्डलाई नै हेऱ्यौँ भने पनि त्यो अहिलेसम्म त्यसको छानबिन मुख्य दोषीलाई कडकारामा उभाउन सकेको अवस्था देखिन्न। तर त्यो उभाउन नसकिने त अवस्था होइन सरकारको, यदि यो यस्तो प्रकारको सामान्य, यो त सरकारको निम्ति सामान्य घटना हो, तर त्यसलाई जुन प्रकारले सरकारले कडाइपूर्वक अगाडि लगेर त्यसलाई लैजानु र तत्काल न्याय दिनुपर्ने हो त्यसरी दिन नसकेको अवस्था देख्दाखेरि सुरुवाती चरण राम्रो देखिँदैन। कानुनकै भाषाले के भन्छ भनेदेखि ढिलो न्याय दिनु भनेको न्याय नै नदिनु हो, किनभने अब त्यस्तो अवस्थामा अहिलेसम्म न्याय नपाएको निर्मला पन्तको आमा बुवा रुँदै हिँड्नुपर्ने स्थिति चाहिँ अहिलेको मजबुत सरकारले देखाउने धेरै ठुलो कमजोरी भएको छ। र यो चाहिँ सुरुवाती चरणलाई हेर्दाखेरि राम्रो लक्षण चाहिँ देखाएको अवस्था देख्दैनौँ। हजुर, जस्तो सरकारका सुरुवाती दिनहरू भनौँ अथवा सुरुवाती महिनाहरू भनौँ, अब त दिन भन्दा पनि होइन, झन्डै झन्डै अब एक वर्षको हाराहारीमा सरकारको नेतृत्व गरेको पार्टीले सरकारको नेतृत्व गरिरहेको एक वर्षको लगभग हामी हाराहारीमा छौँ भन्दा पनि फरक नपर्ला। हत्या, हिंसा, बलात्कारका घटनाहरू हुन त हिजो हुँदै हुन्थेनन् भन्ने होइन, हिजो सार्वजनिक रूपमा बाहिर आउँथेनन्, आज सामाजिक सञ्जाल सञ्जाल माध्यमको पहुँच, आम नागरिकमा बलात्कार एउटा जघन्य अपराध हो र त्यस्ता अपराधीलाई कारवाही गरिनुपर्छ भन्ने सामाजिक चेतनाको अभिवृद्धिका कारण पनि यी घटनाहरू धेरै बाहिर आएका होला। यो एउटा पाटो हो, तपाईँले उठाइहाल्नुभयो निर्मला पन्तको कुरा, थुप्रै निर्मला पन्तहरू बलात्कार भएका छन् र त्यसपछि हत्या भएको छ, त्यो एउटा पाटो भयो, त्यसमा पनि सरकार असफल भएको कुरा तपाईँ आफैले बताइसक्नु भएको छ। यातायात व्यवसायी आन्दोलनमा छन्, सरकारले हिजो मात्रै वार्ता गर्यो र 10% भाडा बढाउने सहमतिमा आजदेखि यातायात व्यवसायहरूले यातायातका सबै साधनहरू सञ्चालन गर्दैछ। ट्याङ्कर चालकहरू हडतालमा थिए,
त्यो पनि एउटा सहमति कायम गरेपछि ट्याङ्कर चालकहरू काममा फर्किएका छन्। डक्टरहरू चिकित्सकहरू आन्दोलनमा थिए, सरकारले आश्वासन दियो, अहिले काममा फर्केका छन्। पत्रकारिता सिङ्गो पत्रकारिता जगत आन्दोलित थियो, सरकारले केही आश्वासन दियो, एउटा कार्यदल पनि गठन गर्यो र अहिले फर्किएका छन् आफ्नो काममा। यस्तो अवस्थामा त्यो सरकारलाई समर्थन गरिरहनु पर्ने बाध्यता के छ त दुर्गाजी जनमोर्चालाई? अब एउटा कुरा के हो भनेदेखि, सरकार अहिले बन्यो, उसँग बल छ, त्यो बलबुता भएको अवस्था हो। तर एउटा कुरा यो पनि हो कि त्यहाँभित्रको संरचना जुन छ, सरै गलेको संरचना, त्यो पहिल्यैबाट बनेको त्यो मेकानिजम चाहिँ एकदम दह्रो रूपले अड्डेर बसेको अवस्था छ। त्यसले गर्दाखेरि सरकारले कतिपय अवस्थामा चाहेर पनि कतिपय चिज गर्न सकिरहेको छैन, त्यो बाध्यात्मक अवस्था पनि देखिरहेको छु। त्यही ठाउँबाट मैले त्यो पनि देखिरहेको छु। र फेरि सरकारलाई परिचालन गर्ने सरकार त आफैले सबै चिज गर्ने होइन, त्यो सपोर्ट गरेर त्यसलाई नेतृत्व दिने र त्यसलाई सपोर्ट गरेर सुझाव सल्लाह दिने त्यो टिमले पनि त्यो प्रकारको भूमिका नखेलेको अवस्था देखिन्छ। र त्यो अहिलेसम्मको जुन पाँच पूर्जाहरू छन् त्यो पूर्जाहरूमा ठ्याक्कै बसेर जाँदाखेरि तुरुन्तै धेरै चिज परिवर्तन गर्न सक्ने अवस्था चाहिँ सरकारलाई पनि गाह्रै देखिन्छ। र त्यो देखिरहेको अवस्थामा तुलना गरेर अहिले भर्खरै सरकार फालेर फेरि हामीले अर्को ल्यायौँ भने, अर्को ल्याउनेतिर सोच बनायौँ भने त्यो त झन् ठुलो गल्तीतिर जान्छौँ। त्यसैले हामीले के भनिरहेका छौँ भने यसले कतिपय राम्रो कदमहरू चाल्यो, कदम चाल्न खोज्यो सरकारले, सिन्डिकेटको विषयमा चाल्न खोज्यो होइन, ड्राइभरहरूको लापरवाहीको विषयमा चाल्न खोज्यो, तर त्यसलाई अन्तिम चुरोसम्म पुर्याउनको निम्ति जुन प्रकारको इच्छा शक्ति, जुन प्रकारको एउटा अडानसहित जानुपर्ने हो, त्यो जान नसकेको अवस्था देखिन्छ। त्यसको पछाडि धेरै चिजले काम गरेको पनि देखिन्छ। र त्यसैले गर्दाखेरि हामीले सरकारले गरेका गलत क्रियाकलापहरूको अवस्थामा अलिक तुलना गरेर भर्खरै अर्को त त्यस्तो विकल्प त देखिँदैन त, त्यो अवस्थामा उसका राम्रा कामलाई समर्थन गर्दै, उसले गरेका कमी कमजोरी अझै गर्न सक्ने कामलाई पनि उसले जुन प्रकारको इच्छा शक्ति देखाउन सकेन, त्यसको त्यो कमजोरीको विरोध गर्दै हामीले के भनेका छौँ भने इच्छा शक्ति चाहियो र त्यो अब अहिले गर्न नसकेको अहिले गर्न सक्दैन। त्यसले हान्ने भनेको यो पाँच वर्ष अझै समय छ, समय पनि छ, हेर्नुपर्ने समय पनि छ, किनकि यो सुरुवाती चरण हो। त्यसमा धेरै ठाउँ मिल्नको निम्ति सरकारलाई धेरै ठाउँ त्यो ठाउँमा टेकेर त्यसको माटो थाहा पाउनको निम्ति पनि अलिकति टाइम लागेको अवस्था देखिन्छ। त्यसले त्यो देख्दाखेरि अहिलेको अवस्थामा त्यो कमजोरीपनाहरू छन्, तर अब यतिले सरकारको भविष्यलाई निर्णय गर्न सक्ने अवस्था चाहिँ होइन। अनि त्यसले गर्दाखेरि अलिकति हेर्नुपर्ने, अलिकति समय हेर्नै पर्छ सरकारको। र त्यो भयो भने अझै पनि केही गर्न सकेन भने बाध्यात्मक अवस्था भन्ने कुरा त केही पनि हुँदैन राष्ट्रिय जनमोर्चासँग। ऊ चाहिँ स्वतन्त्र किसिमले उसले राम्रो कामलाई समर्थन गर्दै जान्छ, राजनीतिक रूपले दूरगामी दृष्टिकोण आफ्नो राख्छ, र त्यो राख्ने दौरानमा सरकारका राम्रा पक्षलाई समर्थन गर्दै अझै मजबुत किसिमले सही कामलाई अगाडि बढ्नको निम्ति समर्थन गरेर टिमा पनि पुर्याउँछ। र गलत हुन थाल्यो भनेदेखि त्यसलाई जनतासम्म लान्छ, त्यही जनताले नै हो, हरेक चिज निर्णायक शक्ति भनेको जनता हो, जनतासम्म लगेर जनतालाई नै उतार्ने कोसिस गर्छ र त्यसपछि अगाडि जाने कुराहरू हुन्छ। हजुर, भनेपछि अझै पनि सरकारको काम कारवाहीको मूल्याङ्कन गर्ने समय भइसकेको छैन। केही सकारात्मक कदमहरू सरकारले चालेको छ तर त्यसमा सफलता हासिल गर्न भने नसकेको यथार्थ हाम्रा बिचमा छ। खाल त्यता छोडौँ, समय अझै बाँकी छ, राम्रो काम गर्दै जाओस् सरकारले, देशमा हामी नेपालीहरू दुगाजी जोड्न चाहे यति बेला विश्वमा नयाँ नयाँ कीर्तिमानहरू कायम गर्न सफल भएको छ। केही नेपालीहरूले कायम गरेका कीर्तिमानले हाम्रो छाती गर्वले फुल्छ, केही कीर्तिमानले फेरि हामी लज्जा बोध गर्छौँ र टाउको हाम्रो निहुलिन्छ। विश्वको इतिहासमा सबैभन्दा ठुलो जननिर्वाचित कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। हुन त यो देव्यानी आचार संहिता, अपराध आचार संहिता अहिले आएको होइन, यो सुशील कोइरालाकै पालामा यो निर्णय गरियो र त्यति बेलै यसलाई तयार पारियो र 74 भरौमा यसलाई लागू गरियो, सार्वजनिक गरियो, अहिले चाहिँ यसलाई लागू गरेको अवस्था हो। यो सबैतिरबाट यसमा विरोध आउनुको कारण साँच्चै देव्यानी आचार संहिता र अपराध आचार संहितामा त्रुटी नै छ कि आम नागरिक र जनतालाई राज्यले सुसूचित गर्न नसकेको तपाईँको बुझाइमा के? अब यसमा के छ भनेदेखि पहिलेको तुलनामा हेर्दाखेरि यहाँ धेरै परिमार्जित भएर आएको छ र त्यसलाई परिमार्जित गर्ने दौरानमा जाँदाखेरि कतिपय त्रुटिहरू पनि छन् त्यहाँभित्र, कतिपय त्रुटिहरू छन्, तर ती त्रुटिहरूलाई हामीले फेरि पनि सच्याएर जान सक्ने अवस्था पनि हो। तर कुन कतिपय कानुनहरूमा, मौलिक अधिकारहरूमा हामीले जुन व्यवस्थापन गऱ्यौँ, महिलाको हकमा, पिछडेको वर्गको हकमा, जाति जनजातिको हकमा, दलितको हकमा,
ती चिजहरू जुन ल्याइएका छन् ती सकारात्मक पाटोहरू पनि छन्। त्यसका सकारात्मक पाटोहरूलाई अगाडि लैजाने दौरानमा निष्पक्ष किसिमले सबै पाटो एकदम न्यायिक छ भनेर जान किन पनि मिल्दैन नि। समय परिस्थितिले ती चिजहरू आज सही छ, भोलि त्यो नहुन सक्छ, भोलि जाँदाखेरि त्योभन्दा अझै परिमार्जित गर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि कतिपय विगतका तुलनामा धेरै राम्रो परिमार्जित भएको अवस्था पनि देखिन्छ त्यसमा, तर त्यो सँगसँगै अझै परिमार्जित गर्नुपर्ने आजको आवश्यकतामा त्यो देखिन्छ र त्यो चिजहरू त्यसलाई हामीले परिमार्जित गर्दै जाने हो। तर भएका सकारात्मक पाटोलाई हामीले समावेश गरेर त्यसलाई राम्रो तरिकाले अगाडि लैजाने कार्यान्वयनको दौरानमा जानुपर्छ। मुख्य कुरा कोही चिज सही कति सही थियो त हाम्रो समाजमा कति सही सही हो वास्तविक रूपमा भनेर हेर्नको निम्ति त्यो पाटो भनेको त व्यवहार हो नि। त्यो त्यसलाई लागू नगरिकन हामीले बनाएका कानुनहरू हामीले अधिकार दिएका अधिकारहरू कानुन रूपमा संविधानमा व्यवस्थापन गरेका चिजहरू कति सही छन् कति गलत छन् भन्ने कुरा त जबसम्म हामी व्यवहारमा त्यसलाई लागू गरेर हेर्दैनौँ तबसम्म थाहा पाइन्न। त्यसैले कति सही कति गलत निर्णय गर्ने भनेको व्यवहार हो। त्यसैले हामी जान पनि बाँकी छ र त्यहाँभित्र सबै सहीका सही छन् भन्ने कुरा होइन। जति छन् सही पक्ष त्यसलाई समर्थन गर्दै त्यसलाई कार्यान्वयनमा गयौँ भने अझै त्यसलाई परिमार्जित गर्न सकिन्छ भन्ने हो हाम्रो। कार्यान्वयनमा गइसकेपछि जहाँ कमी कमजोरी छ त्यसलाई सच्याउँदै लैजान सकिन्छ, किनभने समय पनि समाज पनि परिवर्तन छ र समाजका हरेक चिजहरू परिवर्तन गर्नै पर्छ। जस्तो यहाँ तपाईँले कुरा उठाइरहँदा मलाई तपाईँसँग सोध्न मन लाग्यो, यो परिवेशमा वास्तवमा नयाँ आचार संहिताहरू जारी गर्ने समय जुन एक वर्षको समय थियो त्यसमा राज्यले अथवा सरकारले आम नागरिकलाई सुसूचित गर्न चाहिँ कन्जुसै गरेको देखिन्छ, यो स्वीकार्नुहुन्छ? अवश्य अवश्य, जब राज्यले त्यो एक वर्षको समय त आम नागरिकलाई सुसूचित गर्न त्यसका बारेमा बहस गर्न छलफल गर्न सम्बन्धित विज्ञहरूसँग एकदम त्यो एक वर्षभित्र जुन प्रकारले सरकारले पाइला चाल्नु पर्ने हो त्यो चालेन, त्यो कमजोरी नै हो। यहाँसम्म कि जनतालाई सुसूचित गराउने र त्यो बाटोमा विज्ञहरूसँग उनीहरूको परामर्श गर्ने विचार विमर्श गर्ने र उनीहरूसँगको लिएका सुझावहरूलाई अगाडि लैजाने त्यति मात्र होइन, त्यति सँगसँगै सांसदहरूलाई पनि त्यो टाइम दिन पर्थ्यो कि उनीहरूलाई पनि त्यो छलफलमा भाग लिनलाई त्यस्तो प्रोग्रामहरू सरकारले नै म्यानेज गर्नु पर्थ्यो र त्यो छलफल गरिसकेपछि अन्य देशहरूको अवस्था सबै चिज अन्तर्राष्ट्रिय कानुनहरू ती सबै चिजलाई हेरिसकेपछि त्योसँग छलफल गरेर विस्तृत रूपमा त्यसलाई जति माझेर ल्याउन हामी सक्थ्यौँ त्यो टाइमभित्र त्यो माझ्न सकेको अवस्था होइन। त्यसमा सरकारले कन्जुसाइ गरेकै हो र अप्पर झट किसिमले अब यो समयभित्र टर्यो भने एकदम पर्लै नै हुन्छ भन्ने किसिमले भट्टाभट पास गरेर लग्यो, त्यो चाहिँ कमजोरी भएकै हो सरकारको। त्यस्तरी लामो हुँदैन कुनै पनि ऐन कानुन भन्ने बनाउने भन्ने कुरा, त्यसले लामो समयसम्मलाई कम्तीमा पनि 20-30 वर्षलाई राम्रो काम गर्न सक्ने किसिमले लैजानुपर्छ। त्यसको निम्ति त हामीले छलफल नगरिकन लाँदाखेरि त कति त्रुटि रहे र त्यसले गर्दा यो छलफलमा भाग लिन नपाउँदाखेरि हामीले त्यतिखेर पनि सरकारसँग पनि हाम्रो कुरा हो, यसरी कुनै पनि ऐन कानुनहरूलाई अगाडि यसरी जथाभावी किसिमले एकदम सर्ट टाइममै त्यसरी लैजानु हुँदैन, यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियालाई सिद्धाउनु हुँदैन। गर्दा गर्दै त संशोधन हाल्ने प्रक्रिया पनि 72 बाट 24 अब आएर 7 घन्टा बनाउँदै लैरहेको अवस्था छ। यस्तो संशोधन भने त्यो टाइमभित्र कसरी के अरे अध्ययन गरेर अध्ययन गर्ने टाइम खै, अनि कतिखेर विज्ञहरूसँग छलफल गर्ने भनेको त्यो टाइम नै रहने भएन, अध्ययन गर्ने टाइम पनि रहने भएन, अनि त्यसपछि त्यसलाई परिमार्जन गर्नको निम्ति त सही किसिमको विचार सही किसिमको सोच दिन सक्ने त अवस्था रहेन नि। त्यो राख्नको निम्ति मात्र राखिएको अवस्था हुने भयो, अब त संशोधन राख्नको निम्ति राख्ने मात्र त होइन, परिमार्जन गर्ने किसिमले राख्ने हो। त्यसले गर्दा त्यो चिज चाहिँ गलत भएको छ अहिले पनि र त्यसको पनि हामीले विरोध गरेकै नै हो र यो अवस्था हो हजुरले भने जस्तै त्यो कन्जुसाइ एकदम एउटा प्रजातन्त्रलाई फलीभूत बनाउनको निम्ति त्यसलाई अगाडि बढाउनको निम्ति त्यो किसिमले विशाल रूपले त्यसलाई सही किसिमले ऊर्जाशील बनाएर अगाडि लैजानको निम्ति छलफल नै हो, छलफल नै हो त्यसको मुख्य आधार भनेको। तर छलफलकै मूल पाटोले नै काटेको अवस्था रह्यो अहिले सरकारले, यो चाहिँ ठुलो कमजोरी भएको छ। जस्तो अघि मौलिक हकका कुराहरू उठाउनु भयो, झन्डै 30-32 मौलिक हकहरू 80 लागू भएका छन् तर राज्यले ती मौलिक हकहरू जनताको बिचमा मौलिक हक भनेर संविधानमा अथवा कानुनमा व्यवस्था त गर्यो,
त्यसलाई निर्वाह गर्न सक्ने अवस्था छ दुर्गाजी राज्यको अहिले? त्यस्तै आज पिछडिएको तराईका विभिन्न पिछडिएका जाति जनजाति सूचीकृत जनजातिहरूले मौलिक हकको सदुपयोग गर्न पाउने अवस्था त हामीले देख्दैनौँ, किनभने फेरि त्यहाँ पनि हुने खानेले नै मौलिक हकको अधिकार उपयोग गर्ने निमुखा गरिब जनताहरूको त्यो मौलिक हक के हो भन्ने कुरो पनि थाहा छैन, उनीहरूले पाउने कसरी भन्ने कुरो पनि थाहा छैन, लिने कसरी भन्ने कुरो पनि थाहा छैन। यहाँ पनि पुरा यो कसरी लागू गर्न सक्छ राज्य त यो आर्थिक अथवा सबै दृष्टिकोणले राज्य सक्षम छ कि हतारमा मौलिक हक भनेर जनताको बिचमा फालिदिनु भएको? मौलिक हक भनेर कतिपय अवस्थामा त छलफल भएका कुराहरू पनि छन्, त्यो जायज चिजहरू पनि छन्, कतिपय परिमार्जित गर्नुपर्ने अवस्थाहरू देखिन्छ त्यसमा। र जहाँसम्म उपभोग गर्ने कुरा छ, पिछडिएको वर्ग जाति जनजाति दलित होइन मुस्लिम थारू लगायतका पिछडिएका वर्गहरू जुन उत्पीडित वर्गहरू छन्, त्यो वर्गले वास्तविक रूपमा यो हकलाई उपभोग गर्न सक्छन् त अहिले तत्काल? यो कुरा चाहिँ एकदम गम्भीर कुरा हो, र जहाँसम्म तत्काल यही रूपले छोड्ने हो भनेदेखि पहुँच पुर्याउन सक्ने अवस्था देखिँदैन। तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति इच्छा शक्ति सही किसिमले प्रयोग गरेर सरकार जान्यो भने सरकारमा त्यो बलबुत अहिले छ, जसले गर्दाखेरि त्यसलाई अगाडि लैजान सक्छ र त्यो वर्गसम्म पुर्याउन सक्छ भन्ने लाग्छ। तर त्यो वर्गसम्म पुर्याउनको निम्ति अहिले पनि हेर्नुहोस्, हाम्रो समाजमा त्यो वर्गको नामबाट त्यो हुने खाने र अलिक पाउँछ होला, अलि खातापिता परिवारहरू जुन छन् त्यही परिवारले त्यसलाई उपभोग गर्दै आएको अवस्था देखिन्छ। र अहिले पनि त्यो चिजै बुझ्न पाएका छैनन् कि मौलिक हक एउटा कानुनी हतियार हो, त्यो वर्गको निम्ति त्यो दिन पर्छ, त्यो आवश्यक छ दिन पनि पर्छ, तर त्यसलाई बुझाउन पर्यो र त्यो ठाउँसम्म पुर्याउनको निम्ति हो त्यो उपभोग त्यही वर्गले गर्न पाउनु पर्यो। त्यो वर्गको जातिको नाममा उपल्लो वर्गले होइन, त्यही तल्लो वर्गले नै गर्न पाउनु पर्यो भन्ने कुरा जुन छ त्यसलाई त्यति सहज प्रकारले अहिले उपभोग गर्न सक्छन् जस्तो देखिँदैन। अहिले पनि हेर्नुभयो भने त्यो हिमालको कुरा, पहाडको कुरा, तराईको कुरा, त्यो तिनटै ठाउँमा त्यो पहुँचवाला वर्गले नै, त्यो चाहे पहाडियाबाट होस् चाहे मधेसीबाट होस्, त्यो उत्पीडित वर्गको जुन अधिकार हो त्यसलाई उपभोग कसले गरेको छ भनेदेखि त्यो जातको नाममा, त्यो भाषाको नाममा, अब संस्कृतिको नाममा जे चिजमा हो एउटा वर्गले त्यो उपल्लो वर्गले नै उपभोग गरिराखेको अवस्था छ। र अहिले पनि त्यो खतरा एकदम टड्कारको रूपमा देखिन्छ, र अहिले पनि त्यो टड्कारको रूपमा देखिएको खतरालाई मेट्नको निम्ति यदि सरकारले कानुनमा त्यो वर्गको पनि हैसियतलाई निर्क्योल गरिकन यो वर्गभित्र यो जातको आधारमा मात्र होइन कि त्यो जातभित्रको पनि उत्पीडित वर्गले पाउने किसिमले यदि त्यसलाई परिमार्जित गरेर र त्यो वर्गलाई हामीले सचेत बनाउन सकेर उसको अधिकारको बारेमा उसलाई जानकारी दिन सक्यौँ भने बल्ल मात्र त्यसलाई उपभोग गर्न सक्छौँ र त्यसलाई उपभोग गर्ने किसिमको वातावरण बनाउनु पर्छ सरकारले। अहिलेको अवस्थाले यस्तै छोडेर खालि कानुनमा राखिदिएर मात्र त्यो वर्गले उपभोग गर्न पाउँदैन, यही चलता पूर्जा र अलिकति सीमित र त्यो त्यहाँको पनि उपल्लो वर्गले मात्र त्यसलाई उपयोग गरेर देखाउँछ, त्यसले गर्दाखेरि यो झन् खतरा छ। हजुर, जस्तो मैले यो कुरा किन सोधेँ भने मौलिक हकका रूपमा त ल्याइयो, जस्तो हामीले अहिलेसम्म पनि के देखेका छौँ भने ती गरिबहरूको न त न्यायालयमा पाउँछ, न त स्वास्थ्यमा पाउँछ, न त शिक्षामा पाउँछ, कहीँ पनि कतै पनि त्यो वर्गको प्रतिनिधित्व देखिन्न, यता कता कहिले काहीँ झुक्किएर हुने कुरा त्यो फरक पाठ हो। तर मौलिक हकमा समावेश गरिसकेपछि त्यही वर्गबाट प्रतिनिधित्व होस् भन्ने आशय मात्रै हो मेरो दुर्गाजी। अब अलिकति प्रसङ्ग पनि परिवर्तन गर्न चाहन्छु, जस्तो तपाईँको पार्टी भनौँ अथवा राष्ट्रिय जनमोर्चाले सुरुदेखि सङ्घीयता नेपालका लागि आवश्यक छैन, केन्द्रको अधिकार स्थानीय तहमा देऊ, केन्द्र र स्थानीय दुईटा सरकार बनाऊ, यो प्रदेश सरकारको अथवा सङ्घीयतामै जानुपर्ने आवश्यकता छैन भन्दै यसको विरोध गर्दै आए। पछिल्लो समयमा आम जनमानसमा पनि जनमोर्चाको कुरा सही हो भन्ने किसिमको एक किसिमको मानसिकता चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्दा होस् आम नागरिकका बिचमा जाँदा होस् त्यो मानसिकता बिस्तारै बढ्दै गएको चाहिँ आभास हामीले पनि पायौँ। अब अहिले तपाईँको अध्यक्षले केही समय अगाडि बुटोलमा आयोजित एउटा कार्यक्रममा सङ्घीय संसदमा सङ्घीयता खारेज गर्ने प्रस्ताव लैजान्छौँ भन्नुभएको छ। अब यो प्रस्ताव लैजानुपर्ने र प्रस्ताव लाँदैमा फेरि सङ्घीयता खारेज हुने अथवा सङ्घीयताको विरुद्ध जनमत तयार गर्ने के गर्दैछ राष्ट्रिय जनमोर्चाले यो जान्न चाहेको छ? हामीले सुरुदेखि स्पष्ट रूपमै संहिताको विरोध गऱ्यौँ,
संहिता सिद्धान्त त सिद्धान्त सैद्धान्तिक रूपमा यो खराब हो भन्ने कुरा होइन हाम्रो विचार। सिद्धान्त त त्यो कुनै देशको निम्ति सही हुनसक्छ, तर सङ्घीय राज्य प्रणालीलाई सञ्चालन गर्दाखेरि हामीले उसको मूलभूत सिद्धान्तहरूलाई हेर्दाखेरि टुक्रेका राज्यहरूलाई एकीकृत बनाउनको निम्ति प्रयोग गरिएको छ ठुलो राज्यहरूमा, र कतिपय ठाउँहरूमा चाहिँ एकीकृत राज्यलाई टुक्राउनको निम्ति गरिएको छ। त्यसरी लैजाँदाखेरि त्यो या त त्यसको निम्ति मूल आधार सङ्घीय राज्य सञ्चालन गर्नको निम्ति चाहिने मूल आधारहरू भौगोलिक दृष्टिले धेरै विकटताहरू देखिएको अवस्थाहरू र त्योसँग मुख्य गरिकन ठुलो विशाल विशाल भूमि भएको देशहरू त्यो देशले आफैले एउटा ठाउँबाट केन्द्रीकृत राज्यबाट त्यो राज्यले त्यो ठाउँसम्म आफ्नो पहुँच पुर्याउन नसक्ने अवस्थामा त्यसलाई राम्रो तरिकाले सञ्चालन गर्नको निम्ति त्यसरी चाहिँ संहिता आवश्यकता पर्छ। तर हाम्रो यो सङ्घीय शासन भनेकै कस्तो प्रणाली हो भने यो आफैमा महँगो प्रणाली हो, र त्यसैले गर्दाखेरि यसको यसको मुख्य दुर्गुणहरू के देखिन्छ भनेदेखि यो खर्चिलो बढी हुने, एकातिर ठुलो अमेर धेरै आर्थिक दृष्टिले सम्पन्न देशहरूले लागू गर्न सक्ने जस्तो देखिन्छ, खर्चिलो आफैमा खर्चिलो प्रणाली छ। फेरि त्यो सँगसँगै फेरि यसले के भने टुक्रा बनाउने राज्यहरूलाई टुक्राउनको निम्ति मद्दत पुर्याउने प्रणालीहरू छ। त त्यो सबै चिजलाई हेर्दाखेरि त्यो त्यो दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो जस्तो देशमा कुनै राज्य प्रणाली लागू गर्नुभन्दा अगाडि त्यो देशमा त्यो जिम्मेवार सरकारले त्यो प्रणालीबारे छलफल गराउनुपर्छ, जनतालाई त्योबारे स्पष्ट गराउनुपर्छ। तर संहिताको कुरा जहाँसम्म छ, न 7 सालको आन्दोलनमा आयो यो, न 46 आयो, न 62-63 आयो, न पुरानो पार्टी के अरे प्रजातान्त्रिक नेपाली काङ्ग्रेसले उठाएको नारा पनि होइन, यो कम्युनिस्टले उठाएको नाराहरू पनि होइन, अहिलेको काङ्ग्रेसले उठाएको नारा पनि होइन, अहिलेको कम्युनिस्टहरूले उठाएको नारा पनि होइन, यो कुनै पार्टीले पनि उठाएको यो आन्दोलनका नारा होइन भनेदेखि यो पछि गएर यो आयोजित नै हो, यसलाई घुसाइएको हो। त्यसैले गर्दाखेरि हामीले जब यो प्रणालीको बारेमा अध्ययन गरिसकेपछि हाम्रो पार्टीले आफ्नो मत स्पष्ट गर्यो, हाम्रो जस्तो मुलुक जो गरिब मुलुक जो सानो भौगोलिक दृष्टिले पनि धेरै सानो मुलुक छ र यहाँ धेरै जात जाति भाषा भाषीहरू भएको मुलुक हो र त्यो सँगसँगै धेरै पिछडिएको र धेरै विकासको दृष्टिले धेरै पिछडिएको अवस्था र त्यो सँगसँगै धेरै गरिब मुलुक आर्थिक रूपले भन्नुहुन्छ भनेदेखि यो एकदम कमजोर मुलुक छ र यस्तो मुलुकलाई सङ्घीय शासन लागू हुन सक्दैन भनेर हामीले भन्यौँ। र त्यसको निम्ति हामीले त्यो भन्दा भन्दै त्यसको लागि विचार पुर्याउन नपाउँदै जनताले यसलाई संहिता भनेर त्यसरी ल्यायो। ल्याउँदाखेरि हामीलाई हाम्रो बाध्यता के रह्यो भनेदेखि हामीले यत्रो जनताले यति ठुलो लडाइँ लडेर ल्याएको गणतन्त्र धरापमा पर्ने स्थिति देख्यौँ, त्यो अवस्थामा संहिता सरकारभित्रै रहेर त्यहीँभित्र हामीले हाम्रो संविधानको अन्तर्वस्तुमा धेरै ठुलो विमति संहिताकै विरोध थियो, त्यो अन्तर्वस्तुमा रहेको विमतिलाई हामीले संशोधन राख्यौँ, तर हाम्रो यत्रो जनताले लडेर ल्याएको गणतन्त्रलाई संस्थागत गर्नुपर्छ, समावेशीलाई महिला अधिकार त्योसँग जोडिएका मुस्लिम पिछडिएको वर्गहरूको अधिकारहरूलाई जसरी समावेश गर्न हामी सफल भइरहेको अवस्था छ अहिलेको संविधानमा, जसले धर्मनिरपेक्षतालाई संस्थागत गर्ने अवस्था छ, यी सबै चिजहरूलाई हामीले यसलाई संस्थागत गरेर जाउँ भनेर त्यो बेलामा यो धरापमा पर्न नदेऊ गणतन्त्रलाई भनेर हामीले के गर्यौँ भने त्यतिखेरको अवस्था संशोधनसहित यो लडाइँ जारी राख्दै संहिताको विरुद्धको लडाइँ जारी राख्दै हामीले संशोधनसहित यो संविधानलाई घोषणा गऱ्यौँ र समर्थन गरेर गयौँ। तर आज आएर त्यो संहिताको विरोधलाई हामीले जुन प्रकारले उठाएका थियौँ, हामीले देशव्यापी रूपमा आन्दोलन सञ्चालन गरौँ, यसले के यसको रूप नै के हो भनेदेखि यसले क्षेत्रीय राज्य स्थापना गर्ने हो, क्षेत्रीय राज्यहरूलाई स्थापना गर्ने, मूल राज्यलाई तोड्दै क्षेत्रीय राज्यहरूलाई टुक्रा टुक्रा गरेर राज्य स्थापना गर्ने हो। तर नेपाली जनताले इतिहासमा कहिले पनि राज्य मागेनन्, उनीहरूले जहिले पनि मागे त अधिकार मागे, देश समृद्धि मागे, यसलाई विकास मागे, तर राज्य त कहिले मागेनन्। अहिले त के भने सङ्घीय राज्य प्रदान गरियो जनतालाई, के पाए त जनताले सङ्घीय राज्यले के विकासको तपाईँले एकातिर यसले विकासलाई कुण्ठित गर्छ, किन कुण्ठित गर्छ, त्यो व्यवहारिक दृष्टिले कसरी कुण्ठित गर्छ भने अहिले आएर सङ्घीय राज्य सञ्चालन गर्दा बित्तिकै प्रादेशिक संरचना यहाँको प्रशासनिक सञ्चालन गर्नको निम्ति एउटा राज्य हाम्रो देशमा रहँदाखेरि यहाँका जनताले 25,000 करिब 25,000 एउटा बच्चा जन्मिँदा बित्तिकै ऋण बोक्ने त्यस्तो गरिब मुलुकले अहिले सङ्घीय राज्य परिचालन गर्दा बित्तिकै प्रादेशिक राज्यको त्यहाँको संरचना त्यस प्रशासनिक खर्च चलाउनको निम्ति अहिले राज्यले
स्थानीय तहमा गएका विकासका बजेटहरू कटौती गर्दै लैरहेको छ. त्यो कटौती गरेर कहाँ लगेको छ? विकासको निम्ति होइन, विकासका बजेट कुण्ठित गर्दै त्यसबाट प्रशासनिक खर्चको लागि लगिरहेको छ. अब जथाभावी किसिमले जनतालाई कर लगाइदिएको छ, त्यो कर के को लागि? विकास समृद्धिको लागि होइन, त्यो कर, त्यो कर पुरै प्रदेश सञ्चालन गर्नको निम्ति यो प्रशासनिक खर्चको लागि लगाइरहेको छ. यति खतरनाक किसिम यसले कर बढाउँछ, यो किसिमले आउँछ भन्ने कुरा त हामीले पहिल्यै भनेका थियौँ. अब यो किसिमले सँगै राज्य सञ्चालन गर्यो भनेदेखि यो अहिलेको प्रदेश नेपाली जनताको आवश्यकता होइन, यो विकास संहिता र विकास दुईवटा विरोधी तत्त्व भइदिए. यो कसरी जस्तो मुलुकमा अब विकासको बजेट त्यो अवस्था होइन, त्यो अवस्था होइन भने नि मैले यो सिद्धान्त त खराब होइन संहिता, तर त्यसको निम्ति मूलभूत आधार चाहिन्छ, त्यो आधार हाम्रो देशको लागि छैन. त्यसले गर्दाखेरि हाम्रो माटो सौदो व्यवस्था भनेकै के हो भनेदेखि विकेन्द्रीकरणमा आधारित, स्वायत्त शासनमा आधारित, स्थानीय तहलाई स्वायत्त शासन देऊ, उसलाई बढी मजबुत बनाऊ. केन्द्रमा रहेको यो प्रजातान्त्रिक विकेन्द्रीयता भनेका छौँ. हिजोको एकात्मक शासन प्रणाली कस्तो थियो? नोकरसाही प्रकारको, सामन्ती प्रकारको थियो. त्यसको ठाउँमा प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित आजको शासन प्रणाली हो. त्यसले के भन्छ भने केन्द्रमा एकीकृत गरेर राखेको जुन शक्ति हो त्यसलाई विकेन्द्रीकरण गर, त्यो अधिकारलाई विकेन्द्रीकरण गर, स्थानीय तहलाई मजबुत बनाऊ. आजको आवश्यकता त्यो हो, स्थानीय तहलाई जति सक्यो मजबुत बनाऊ, केन्द्र र स्थानीय तहको त्यो बिचको सामञ्जस्यता मिलाऊ. त्यो किसिमले गयो भने अधिकारलाई विकेन्द्रित गरेर लग्यो भने, स्थानीय तहलाई मजबुत बनाएर लग्यो भनेदेखि बल्ल विकास समृद्धितिर बाटो, बल्ल त्यो समृद्धिको बाटो बल्ल चुन्छ. तर अहिले विकासको विकासलाई कुण्ठित गर्दै सबै प्रशासनिक खर्च त्यो प्रदेशलाई लगाएको छ, यो आवश्यकतै छैन. एउटा राज्य जनताले सञ्चालन गर्न सकिरहेको छैन, ऋणको भागी छ भनेदेखि त्यस्तालाई सातवटा राज्य, अब भन आठवटा भयो, केन्द्र एउटा राज्य भयो, अब सातवटा प्रदेश, अब त्यो आठवटा राज्य त्यो जनताले कसरी सञ्चालन गर्न सक्छ? जनतालाई नभएको किसिमले उनी माथि बोझ फैलाइदिएको छ, जसले गर्दाखेरि जनताले यो बोझ थेग्न सक्ने अवस्था छैन. त्यसैले हामी के भनेका छौँ भनेदेखि जनताले यो बोझ थेग्न सक्दैन, थेग्न सक्दैन र प्रत्यक्ष रूपमा हिजो सुनेर संहिताको विकृति बुझ्न सकेका थिएनन्, आज जनताले भोगेर विकृति बुझ्दैछ, आफै प्रत्यक्ष भोगेर बुझ्दैछ. र बुझ्ने क्रममा जनताले अब भन्न थालेका छन् यो प्रदेश हामीलाई ढाडो हो, हामीलाई चाहिन्न भनेर जनताले भन्दैछन्. राष्ट्रिय जनमोर्चाले स्पष्ट शब्दमा भनेको छ, प्रदेश सातवटा त्यो इकाइ एउटा प्रशासनिक इकाइ बनाउन सकिन्छ तर राज्य होइन. प्रशासन इकाइको रूपमा हाम्रो शासन प्रणाली स्थानीय तह र केन्द्र नै हो, यो देशको माटो सौदो अर्को छँदै छैन. तर अधिकार विकेन्द्रित गर भनेर राष्ट्रिय जनमोर्चाले सुरुबाटै भनेको छ, अनि त्योसँग जोडेको के भने प्रदेश चाहिँदै चाहिँदैन, प्रदेश चाहिँदै चाहिँदैन, यसलाई प्रदेश सरकार बनाएर लग्यो भनेदेखि अब विकास होइन, अब दुर्गतितर्फ जाने कुरा हो, अब यहाँ द्वन्द्व सिर्जना हुन्छ. अब यो प्रदेशको उसमा अब कहाँ लडाइँ सुरु हुन्छ भने स्वयं एउटा सानो मुलुकमा एउटा राज्य एकीकृत भएर हामी नेपाली, हामी नेपाल भनेर एउटा ठुलो महान पहिचानसहित बसेका नेपालीहरूलाई तोड्नको निम्ति संहिता अब ठुलो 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 पैमानाको एउटा ठुलो आधार हो तोड्नको निम्ति. अब स्वयं प्रदेश प्रदेशको लडाइँ हुन्छ, प्रदेश कहाँ बनाउने लडाइँ, प्रदेशको के अरे राजधानी कहाँ बनाउने लडाइँ, नाम के राख्ने लडाइँ, त्यो सँगसँगै अब यो नदी मेरो हो, यो जङ्गल मेरो हो, आफ्नै भित्र आफ्नै देशभित्र एउटै नेपालीहरू आफै आफैमा त्यति ठुलो पहिचान बोकेका नेपालीहरू अब मेरो राज्य मेरो देश मेरो अलग देश हुने भयो. अब मधेस समग्र अलग देश भनेर नारा त लगाइसकेको अवस्था छ, त्यो स्वतन्त्र मधेस हुनुपर्छ भनेर आइरहेको अवस्था छ. अब सातवटा प्रदेशको लडाइँ, अब आठवटा राज्यको लडाइँ हुने, राज्य राज्यभित्र लड्ने, जनतालाई कर थोपर्ने, प्रशासनिक सञ्चालन गर्न नसकेको आधारमा उनीहरूलाई कर लगाउँदै जाने, उसको उत्पादनको आधारै छैन. अहिले हाम्रो देश के को आधारमा चलेको छ भन्नुहोस् त, उसको आर्थिक स्रोत भनेको के हो भने रेमिटान्स, उसको मूल स्रोत भनेको रेमिटान्स. अब युवा शक्तिहरू जुन देशको कर्णधार हुन्, यो देशलाई बनाउन सक्ने मूलभूत शक्ति हो, त्यो मूल आधारभूत शक्ति चाहिँ विदेशी नै विवश छन्, अब उसको रेमिटान्सले देश चलिरहेको छ. यो यति खतरनाक घडीमा छ देश, यस्तो घडीमा चलेको देशमा संहिता लागू गर्ने भनेको
वास्तविक रूपमा यो आयातित हो र यसलाई पूर्ण रूपले तहस नहस बनाउनको निम्ति देशलाई टुक्रा टुक्रा बनाइदिएर यहाँ द्वन्द सिर्जना गरेर यहाँमाथि विदेशीले हस्तक्षेप गर्नको निम्ति ठुलो आधार सिर्जना गर्ने एउटा मूल ट्रेनबाट आएको यो संहिता हो। त्यसैले गर्दाखेरि आज जनताले यो संहिता चाहिन्न भनेर उठिरहेको आवाज छ। त्यो सँगसँगै राष्ट्रिय जनमोर्चाले निर्णय गरिसकेको अवस्था के छ भने हामीले संसदमा संहिता खारेजीको माग गर्दै संशोधन राख्दैछौँ र त्यो संशोधन सहितको दस्तावेज हामीले त्यहाँ प्रस्तुत गर्दैछौँ। त्यसको पुरै तयारी लगभग तयारी अवस्थामा छ हाम्रो संशोधन प्रस्तावहरू संहिता खारेजीको माग सहितको। र त्यसले त्यो माग गर्दा बित्तिकै तपाईँले भने जस्तै प्रश्न के त्यो तपाईँले संशोधन राख्दा बित्तिकै सरकारमा के संहिता खारेज भइहाल्छ त भन्नुभयो। त्यो संहिता खारेज हुनको निम्ति त यो आन्दोलन सडक आन्दोलन सदन आन्दोलन हामीले हाम्रो ठाउँबाट लडाइँ लड्ने हो। भोलिको यो संहिताले देखाउन सक्ने दुर्गामी दुष्परिणाम जुन छ देशै खारेज हुने अवस्था छ देश सिद्धिने अवस्था छ द्वन्द कहिले नसिद्धिने किसिमले सञ्चालन हुने अवस्था छ। अब यो अवस्थालाई मध्यनजर गर्दै हामीले यो संशोधन राख्दैछौँ र हामीले के विश्वास गरेका छौँ भनेदेखि जुनसुकै देशको सङ्कटकाल परिस्थितिहरूलाई खत्तम गर्नको निम्ति त्यो देशका जनता नै हुन् मूल भाग शक्ति। त्यसैले त्यो शक्तिमाथि हामीलाई विश्वास छ र त्यो शक्तिलाई हामीले यो विषयमा संहिताको विषयमा सजग गराउँदै यो संहिताले दूरगामी दुष्परिणाम जुन दिँदैछ त्यो परिणाम अहिले देखाइदिएर जनतालाई सचेत बनाएर अगाडि लैजाने हाम्रो योजनाबद्ध किसिमले हामीले यो संशोधन राख्दैछौँ र हामीलाई विश्वास छ जनताले सबैभन्दा सर्वोपरि रूपमा नेपालीहरूको महान राष्ट्र हाम्रो देश जुन महान हो त्यो स्वाभिमानी नेपालीहरूले सधैँ देशलाई राष्ट्रलाई माथि राखेर लडेको उसको गौरवपूर्ण इतिहास छ। त्यसैले त्यो इतिहासलाई स्मरण गर्दै नेपाली जनतालाई त्यो दिशामा उन्मुख हुनको निम्ति यसले देश खारेज गर्ने अवस्थामा लैरहेको अवस्थामा ती नेपाली जनतालाई सचेत बनाएर अगाडि बढाउनु पर्ने आजको आवश्यकतामा त्यसलाई जोड दिँदै र जनतामाथि विश्वास गर्दै यो संहिता खारेज भएरै छोड्छ भन्ने कुरामा पुरै विश्वास साथ हामीले संशोधन पनि राख्दैछौँ ताकि सदन आन्दोलनमा पनि जनताको हात रहोस् साथ रहोस् र सडक आन्दोलनमा पनि जनताको हात रहोस् साथ रहोस् र यो देशलाई बचाउन राष्ट्रिय जनमोर्चा सफल होस् भन्ने त्यो इच्छा र शुभेच्छा सहित यो आन्दोलनलाई हामीले अगाडि बढाएका छौँ र अन्तिम रूपमा हामीले संहितालाई खारेज गरेर नेपाली जनताले खारेज गरेर छोड्छ भन्ने कुरामा विश्वस्त छौँ। त्यसैले यो आन्दोलनका रूपहरूमा एउटा रूप संशोधन सहित सदन आन्दोलन पनि हो। हजुर, जस्तो तपाईँले यो कुराहरू गरिरहँदा सामान्य कुराहरू त बाहिर पनि आइसके। जस्तो प्रदेशका मुख्यमन्त्रीहरूले हामी अधिकारविहीन भयौँ काम कर्तव्यविहीन भयौँ भनेर असन्तुष्टि एकै ठाउँ जम्मा भएर पोखिसकेको अवस्था पनि आज हाम्रा सामु छ। यसले जनमोर्चाले उठाएको संहिता विरोधी अभियानलाई कहीँ न कहीँ कतै न कतै सहयोग नै पुग्छ केही क्षणिक रूपमा यो देखिए पनि। अब हामी अन्तिममा पनि छौँ दुर्गाजी, एकपटक एउटा चर्चामा पनि आयो पार्टी नेकपाका वरिष्ठ नेता तपाईँको निर्वाचित क्षेत्रबाट तपाईँलाई राजीनामा गराएर निर्वाचनमा जाने कुरा पनि कता कता चर्चामा आएको थियो, यसमा कति सत्यता छ, के हो यो वास्तवमा? यो चर्चा कहाँबाट आयो कसरी आयो हामीले पनि त्यो न्युजमा सुन्यौँ। वास्तविक रूपमा हाम्रो पार्टी समक्ष पनि यस्ता कुराहरू आएको छैन र सबैभन्दा ठुलो कुरा हामीले त अहिलेसम्म हरेक निर्णयहरू त पार्टीको निर्णय मान्ने गरेका छौँ। पार्टीमै नआएको कुराहरूमा त हामीले केही भन्नुपर्ने जरुरी पनि मैले देख्दिनँ, किनभने त्यो छलफलमै आइसकेपछि आधिकारिक रूपमा त्यो कुरा आएको भएदेखि त्यसको जवाब दिनुपर्ने जरुरी पनि हुन्थ्यो। तर त्यो छलफलमै आएको छैन, त्यो कुरै भएको छैन, हाम्रो पार्टीसँग कहीँ छलफल पनि भएको छैन, कहीँ मसँग कहीँ कुरै भएको छैन। पहिलो कुरा हाम्रो पार्टी र अरू पार्टीमा फरक हुन्छ, हामीले व्यक्तिगत रूपमा कुनै निर्णय पनि गर्दैनौँ। हामीले पार्टीकै निर्णय अनुसार आजसम्म त्यो ठाउँमा पनि निर्वाचन लड्नको निम्ति पनि पार्टीले दिएको निर्णय हो। पार्टीले निर्णय गर्यो, मलाई टिकट दियो, मैले निर्वाचन लडेँ। अब भोलि बिहान पार्टीले त्यो निर्णय
ठिक छ जहिलेसम्म उसले चाहिँ त्यहाँ रह भन्छ रहनियो भोलि बिहान त्यो कुनै कसैको नआइकन पनि अरू विषय कुनै रह्यो भने पनि पार्टीले तिमी फर्क भन्ने पार्टीलाई आवश्यकता भयो र तिमी फर्क भन्ने कुरा आयो भने त हामीले मान्न पर्ने हुन्छ निर्णय. अहिलेसम्म पार्टीको निर्णय नै सूर्यधारे गरेर हिँडेको एउटा एउटा पार्टीभित्र जुन प्रकारको अनुशासन हो हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाभित्र त्यही प्रकारको एउटा अनुशासन छ त्यो अनुशासनलाई हामीले मान्ने गरेका छौँ. त्यो सर्वोपरि पार्टी हो, पार्टीको डिसिजन नै मेरो सर्वोपरि हुन्छ. म एउटा उम्मेदवार छु, म एउटा उम्मेदवार भइसकेर विजय प्राप्त गरेर एउटा संसदको सदस्य छु त्यो गौण पक्ष हो. तर राष्ट्रिय जनमोर्चाको मुख्य राष्ट्रिय जनमोर्चाको सदस्य छु भने पार्टीको निर्णय नै मेरो प्रमुख हुन्छ र त्यसले त्यो डिसिजन अहिलेसम्म कुनै पनि छलफलमै पार्टीमा नआएको हुनाले यो कुरा वायात नै हो. कहीँ कतै सत्यता छैन, कहीँ पार्टीमा यस बारेमा बहस पनि भएको छैन, छलफल पनि भएको छैन, कुनै त्यस्तो निर्णय पनि भएको छैन. यो एउटा बहसका रूपमा अब कहाँ कसरी कसरी निकाले कसरी कुन पार्टीले कसरी सोच्यो त्यो सित त हामीलाई केही सरोकार त्यो सित जनमोर्चाको कुनै सरकारको विषय नै भएन. खै त्यता नजाउँ, अन्तमा छौँ हाम्रो कार्यक्रम मार्फत आम हाम्रा दर्शकहरूलाई राष्ट्रिय जनमोर्चाको तर्फबाट तपाईँको तर्फबाट साँच्चै देश यही स्थितिमा रहिरहन्छ कि अब नयाँ बाटो देशले लिन सक्ने अवस्था हुन्छ? अन्तिम प्रश्न मेरो तपाईँलाई. देश समाज सबै गतिशील छ, त्यसैले कुनै पनि चिज त्यही स्थितिमा रहिरहन सक्दैन. त्यसले यसले गति लिनुपर्छ र लिन्छ लिँदै जाँदाखेरि कसरी जान्छ भन्ने कुरा एउटा कुरा हो, तर जान जान्छ त्यो गतिशील नै हो. तर कसरी जान्छ भन्ने मोडमा म आम जनतासँग के विनम्र अनुरोध गर्छु भनेदेखि संहिताको विरुद्ध हाम्रो कुनै जाति कुनै क्षेत्रीय कुनै आफ्नो मनगणन्ते अथवा पार्टीको स्वार्थको निम्ति हामीले विरोध गरेका होइनौँ. यो संहिताको विरोध हाम्रो राष्ट्र सबैभन्दा ठुलो उच्च भनेको राष्ट्र हुन्छ त्यो देशको नेपाल रहेन नेपाली रहने हो. हामी नेपाली भएर बाँच्नको निम्ति त पहिला नेपाल जोगाउन पर्यो. नेपाल नै सिद्धिने अवस्थाले आइरहेको अवस्थामा संहिताको विरुद्धमा हामीले आन्दोलन अगाडि बढाएका छौँ. हामीले गाउँ गाउँमा पनि विरोध सभाहरू गरिरहेका छौँ, संहिता विरुद्ध आन्दोलनहरू सञ्चालन गरिरहेका छौँ, त्यो जनआन्दोलनहरू अगाडि बढिरहेको अवस्था छ. त्यसैले आम जनतासँग विनम्र अनुरोध के गर्छु भनेदेखि अहिले म को पार्टीमा छु कुन पार्टीले ल्याएको विचार त्योसित सम्बन्धित भएर नबस्नुहोस्. तपाईँहरूलाई विनम्र अनुरोध के छ भनेदेखि राष्ट्र हामी नेपाली हौँ पहिला, कुन पार्टीको विचार होइन त्यो विचार सही छ कि छैन त्यसलाई हेर्नुहोस्. जुन पार्टीले ल्याएको छ त्यो विचार जनतालाई राष्ट्रलाई माथि राखेर ल्याएको छ कि छैन त्यसलाई विचार गर्नुहोस्. यदि राष्ट्र माथि राख्नु छ, तपाईँ नेपाली भएर बाँच्न चाहनुहुन्छ, नेपाल मेरो भनेर नेपाललाई माया गर्नुहुन्छ नेपाल आमालाई भनेदेखि यो संहिता खर्चिलो व्यवस्था हो, त्यो सँगसँगै यसले टुक्राउने राज्य टुक्राउने व्यवस्था हो, यो प्रणाली हो र त्यो सँगसँगै जनतालाई कर ठुलो चर्को भार बोकाउने प्रणाली हो. त्यसैले गर्दाखेरि हाम्रो जस्तो मुलुकमा यति गरिब मुलुकमा यसलाई थ्याक्न सकिँदैन. यदि यस्तै किसिमले हामी मौन भएर बसिदियौँ भनेदेखि समयमा हामीले यसको विरोध गर्न सकेनौँ र त्यो प्रकारले उठ्न सकेनौँ भनेदेखि माल आउँदाखेरि चाल नपाउने, चाल पाउँदै फेरि मालै नरहने यानि देशै नरहने अवस्था आउन सक्छ. यति खतरनाक मोडमा देश छ. आज प्रदेश प्रदेशको लडाइँ सिर्जना भइरहेको अवस्था छ. आज नेपाली नेपालीहरूको लडाइँ सिर्जना भइरहेको अवस्था छ. सरकार मजबुत अवस्थामा बस्न सकेको अवस्था छैन. अहिले दुई तिहाई भए तापनि सरकारसँग मजबुत बलबुता केही पनि छैन. अहिले हेर्दाखेरि किन छैन देखिन्न भने अहिले श्वेत पत्रद्वारा घुकुटी रित्तेको अवस्था अर्थमन्त्रीले स्पष्ट रूपमा भनिसकेको अवस्था छ. यति नाजुक घडीमा यो देशलाई संरक्षण गर्नको निम्ति यो देशलाई जोगाउनको निम्ति आम नेपाली जनताहरू अब उठ्नुहोस्, तपाईँहरूले संहिताको विरुद्धमा मोर्चा कस्नुहोस्, गाउँ टोल जता कतै मोर्चा कसेर तपाईँले देश जोगाउने यो भार नेपाली आमाले आह्वान गरेको छ. यो नेपाल जोगाउनको निम्ति संहिता विरुद्धको आन्दोलनलाई अगाडि बढाउनुहोस्. यो प्रादेशिक संरचना यो घाँड हो नेपाली जनतालाई, त्यसैले यो प्रादेशिक संरचनाको पूर्ण रूपले खारेजीको माग गर्नुहोस्. हामीले स्थानीय तहलाई मजबुत बनाऊ, विकासको समृद्धिको पाटोलाई अगाडि बढाउनको निम्ति विकेन्द्रीकरणलाई अगाडि बढाऊ, केन्द्रबाट त्यो अधिकार स्थानीय तहलाई झारौँ. यो दुईवटा तहलाई हामीले मजबुत बनाएर यिनीहरूको बिचको सामान्यजस्यता मिलाउन सक्यौँ भनेदेखि हाम्रो राष्ट्र अगाडि बढ्न सक्छ, विकास समृद्धिको पाटोमा हामी अगाडि बढ्न सक्छौँ, त्यसरी जान सक्छौँ. तर त्यसलाई तुहाउने किसिमले आएको संहितालाई सुरुबाटै हामीले तुहाउनको निम्ति यो आन्दोलनलाई अगाडि बढाउनुहोस्, यही आह्वान गर्न चाहन्छु.
धन्यवाद। हस्त हाम्रो कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिने म पनि बिदा चाहन्छु। नमस्ते। नमस्ते। उहाँसँग बिदा मागे आदरणीय दर्शक, तपाईँसँग पनि बिदा माग्ने बेला भएको छ। फेरि अर्को बसाइमा अर्को विषयमा अर्को व्यक्तित्वसँगको कुराकानी लिएर तपाईँको बिचमा आउनेछु। तबसम्मका लागि आज्ञा दिनुहोस्, फेरि भेटौँला। नमस्ते।